डॉक्टर ले जेब पने उन्च वंच जाती ने केरो अपने नानी को सास रोकने सबसे मंच 15 वर्ष को मेरा छोरा मैंने को सरी है नेरो मेरा नानी को मेरा अपन दर ले सब पहले माये मारी पे क्यों थी वो मैंने अपनी माये मारी को मेरा नानी को मांगने ठाउं ही छह ना मेरो सबे ठो मैंने मांगी सके अपन ता नाता गोता सबे ले मैंने दी सके कुछ नमस्कार आज हामी काठमाडौँको टिचिङ हस्पिटलमा आइपुगेका छौँ धरानको सुकुम्बासी बस्ती सर्दो खोलाको छेउमै बस्दै आइरहनु भएको एउटा सानो परिवारमा लकडाउनकै अवस्थामा एउटा विपद आइपरेको छ कक्षा 8 मा पढ्दै गरेको 15 वर्षको बाबु आज यो अवस्थामा आइपुगेको छ न त बोल्न सक्छ न त खान नै सक्छ श्वास फेर्न गाह्रो भएपछि श्वास प्रश्वास गराउनकै लागि घाँटीमा पुवाल पारिएको छ खोकी चलिरहने भएकोले बाबुलाई खोक्न पनि एकदमै गाह्रो भएको हामी सहजै अनुमान गर्न सक्छौँ टाउकोमा पानी जमेको कारण बाबुलाई पुनरबाट काठमाडौँसम्म ल्याइएको छ भए जति सबै जायज यथा सकिएपछि हामी पनि यो भिडियो सम्पूर्ण नेपालीहरू माझ ल्याउन बाध्य भएका छौँ कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिन पनि अनुरोध गर्दछौँ सके आर्थिक अनि नसके यो बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनुहोला भनेर पनि हामी अपेक्षा गर्छौँ सहयोगी मनहरूको लागि हामीले उहाँहरूको अनि हाम्रो नम्बर पनि दिएका छौँ कृपया तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ बिरामी नानीको मम्मी हुनुहुन्छ स्वागत छ हजुरलाई हाम्रो च्यानलमा अहिले बाबुको अवस्था कस्तो छ भनौँ न हामीले फिजिकल्ली त देखिसक्यौँ उसलाई चाहिँ मेन्टल्ली अथवा चाहिँ हुन्छ नि हरेक तर्फबाट चाहिँ कस्तो भइरहेको छ अहिले नानीको अवस्था चाहिँ अहिले पहिलेको भन्दा अलिकति सुधार आइराखेको छ तर पनि अहिले चाहिँ एकदमै यो खोकीको कारणले गर्दाखेरि चाहिँ नानीले एकदमै साह्रो भइरहेको छ अनि यो यस्तो ट्युबबाट पनि हल्का यो ब्लडहरू आइराखेको छ त्यहाँ त्यो ब्लड आएपछि चाहिँ अलिक डेन्जर हुन्छ अरे भन्छन् यो डक्टरहरूले त्यही भएर चाहिँ मलाई अलिक गाह्रो भइरहेछ परिवारमा कतिजना हुनुहुन्छ हजुर परिवारमा सबै गरी चाहिँ थुप्रै छ देवार देउरानीहरू हुनुहुन्छ अनि ससुरा हुनुहुन्छ अनि अहिले चाहिँ हामी धरानमा बसेको छौँ धरानमा चाहिँ हामी यो श्रीमान श्रीमती अनि 2 छोरा अनि बहिनी हुनुहुन्छ भने पछाडि अहिलेको यो बिरामी नानी चाहिँ कुन भाइ हो मेरो जेठो छोरा हो हाम्रो दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ मलाई पनि एकदमै अर भइरहेछ हाम्रो दिदी हुनुहुन्छ एकदमै रुदा रुदा गरेर थाकेको एउटा आमालाई सन्तानको माया त्यो हामी पनि महसुस गर्न सक्छौँ सो उहाँ अलिकति बोल्न पनि गाह्रो भइरहेको छ सो तर पनि हामी बाबुको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउने नै छौँ कति दिन भयो बाबु बिराम भएको नानी बिराम भएको चाहिँ अहिले चाहिँ 18 गतिदेखि मैले हस्पिटल राखेको मेरो नानी म एक्लै थिएँ थिएन कोही पनि छैन घरमा पनि मेरो श्रीमान हुनुहुन्थ्यो दुबईमा उता पनि अब लकडाउनले गर्दाखेरि लकडाउन हुने बित्तिकै मेरो नानी बिराम भएको हो अनि मैले अब नानीलाई सुरुमा के भएको थियो भने यो होस्टल बसेको थियो अनि होस्टलबाट आएपछि नानीले एकदमै कमजोरी महसुस भयो सुतेकै निन्द्रै मात्र लाग्छ मम्मी भन्थ्यो अनि के चाहिँ भएछ त भनेर मैले जन्डिस लाग्यो होला भनेर मैले जन्डिसको नि टेस्ट गरेँ छैन भन्छ अनि सबै टेस्ट गरेको केही पनि छैन भन्छ अनि पछिबाट चाहिँ नानीको एकदमै ज्वरो आउने अनि भमिट हुने टाउको दुख्ने अनि सुरु भयो त्यहाँबाट चाहिँ मैले अब लकडाउनको बेलामा कहाँ लानेर भनेर गाडी पनि छैन अनि एम्बुलेन्स रिजर्भ गरेर मैले क्याम्प लगेँ क्याम्पमा पनि लिएन अनि त्यहाँबाट नानीलाई चाहिँ यो डेङ्गुले टोकेको रहेछ पछिबाट नोभेलमा थाहा भयो नोभेलमा लगेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ यो मेनेन्जाइटिस भएको छ भन्थ्यो त्यहाँको डक्टरले कति गाह्रो थियो न पैसा खोजेर पाइन्छ न के नै छ लकडाउनको बेलामा अनि लगेर गएँ त्यहाँ रातारात लगेर गएँ नानीलाई अनि त्यहाँ चाहिँ त्यस्तो रिपोर्टहरू आएपछि चाहिँ मेनेन्जाइटिस छ नानीको टाउकोमा समस्या छ नानीलाई जतिखेर पनि जे पनि हुनसक्छ तपाईँको नानीलाई भन्न सकिँदैन भन्नुभयो डक्टरहरूले त्यहाँ नोबेल हस्पिटलमा अनि त्यहाँनिर मैले 15 दिन राखेँ पहिलोचोटि चाहिँ न्युरोमा लगेको नानीलाई टाइफाइड भयो भनेर टाइफाइडको औषधि खुवाउँदा खुवाउँदा नानीले झन् साह्रो भयो कि
अनि नोबेल हस्पिटलमा 15 दिन औषधि खुवाउनुपर्छ नानीलाई मेनिन्जाइटिस ठिक हुन्छ भन्नुभयो अनि 15 दिनसम्म मैले त्यहाँ 16 दिनसम्म राखेँ अनि त्यहाँबाट औषधि चलाउँदा चलाउँदै मेरो नानी साह्रो भयो अनि साह्रो भएपछि एमआरआई पनि गरियो एक सिटी स्क्यान गर्दा नि केही पनि देखिएन अनि त्यहाँबाट 16 दिनको बिचमा मेरो नानी बेहोसै भइसकेको थियो त्यही हस्पिटलमै अनि डक्टरले जे पनि हुन्छ भन्छ जति नै खेर पनि नानीको सास रोकिन सक्छ भन्छ 15 वर्षको मेरो छोरा मैले कसरी हेर्ने र मेरो नानीको मेरो आफन्तहरूले सबैले माया मारिसकेको थियो मैले पनि माया मारेको मेरो नानी अन्तिममा मैले मेरो जबरजस्ती यहाँनिर ल्याएँ पैसाहरू पनि थिएन अनि मैले उता मेरो तरानामा जेठानी हुनुहुन्छ त्यहाँबाट सुन ल्याएँ दुई तला अनि खोर्सानीमा मेरो जेठानी हुनुहुन्छ रेखा दिदी अनि उहाँले पनि सुनहरू दिनुभयो अनि ल्याएर मैले हतार हतार सुन राखेर काठमाडौँ ल्याएँ काठमाडौँमा ल्याएँ 10 बजी राति यहाँ ल्याइपुऱ्याएँ बेहोसै थियो नानी अनि सिटी होइन एकजना मेरो छिमेकी दाजु आउनुभएको थियो राति अब छोरी मान्छे नलानु गाह्रो हुन्छ हस्पिटल अब टाढो बाटो भनेर अनि आएर सिटी स्क्यान गर्दाखेरि नानीको टाउकोमा पानी प्रेसर पानीको प्रेसर एकदमै बढिराखेको छ नानीले जतिखेर नि जे पनि हुनसक्छ भन्छ जतै पनि डक्टरले त भन्छ अनि मेरो त यति धेरै मैले दुःख भयो यति धेरै हुर्किसकेको मेरो छोरा अब कसरी के गर्नु भनेर मलाई यति दुःख थियो अनि त्यतिखेर अनि नानीले वैशाख 15 गते अपरेसन गरेको अपरेसन गरेदेखि नानीसँग बोल्न नि पाएको छैन आवाज पनि आउँदैन मैले सुने अनुसार भाइ बाबुको चाहिँ आँखा पनि देख्दैन आँखा पनि देख्दैन अहिले चाहिँ हल्का देख्ने जस्तो छ तर अब त्यो अब भन्नै सकिँदैन न तपाईँहरूको इसारा चाहिँ बुझ्छ कि बुझ्दैन बाबुले इसारा बुझेको छैन अहिलेसम्म भने पछाडि उसको बेहोसै छ तर उसलाई चाहिँ अघि पनि रुको देखिरहेको थियो होइन उसले के सम्झेर रुन्छ होला अथवा चाहिँ दुखेर रोको त्यो चाहिँ एकदमै दुखेर सहनु नसकेर चाहिँ नानीले त्यस्तो भएको हो होइन निन्द्रामै रुँदो रहेछ नि त होइन दुखेपछि चाहिँ ऊ रुन्छ होइन छरछिमेकी साथीभाइ आफन्तले सबैले सोध्छ फोन गरेर म केही भन्नै सक्दिनँ नानी राम्रो छ भन्छु तर नानीको एकदमै गाह्रो छ अहिले खोकीले गर्दाखेरि यहाँ ब्लड आउँछ बेला बेला कसरी खर्चहरू जुटाइराख्नु भएको छ कसैले सहयोग गरिराख्नु भएको छ या छैन के कस्तो छ त्यस्तो सहयोगहरू चाहिँ छैन मैले सबै ऋणहरू नै निकालिरहेको छु सुन अब लकडाउनको बेलामा अब पैसाहरू त कसले दिन्छ र होइन सबै सुनहरू राखिरहेको छु आफन्त मान्छेहरूको होइन अनि त्यस्तै सुनहरू राखेर काम चलाइरहेको छु अहिले चाहिँ अनि अहिले यो मेरो श्रीमानले एउटा औँठी थियो उताबाट मैले उताबाट आउँदा पनि मेरो श्रीमानले यहाँबाट नै मेरो घर छेउमा चाहिँ एकजना दिदी हुनुहुन्छ होइन उहाँ दिदीले चाहिँ मैले 2.5 लाख रुपियाँ ऋण खोज्नु लगाएर अनि त्यो पैसा मलाई पठाउनु भयो अनि यो मेरो श्रीमानले पनि यतैबाट 60,000 पैसा पठाएर चाहिँ उहाँ आउनुभएको उहाँ लकडाउनले गर्दाखेरि अब 3 महिना त्यतिकै बसेर खानुभयो फेरि उहाँलाई पनि अब त्यस्तै कोरोना नै लागेको थियो है मेरो श्रीमान मेरो नानी त्यतिखेर आइसियुमा थियो मेरो नानी आज कि भोलि सास जान्छ भन्दै है अनि मेरो श्रीमान पनि अन्तिम लास्टै थियो त्यतिखेर अनि बाहिरबाट आउनु भए पछाडिको कि होइन अगाडि उतै हुनुहुँदाखेरि नै है अनि मलाई एकदमै टेन्सन भयो टेन्सन भएर म यहाँ हस्पिटलमा बसेको जस्तो महसुस पनि भएन मैले सपना एउटा सपना लामो सपना देखेको जस्तो भयो कहिले नबिम्जिने सपना अनि त्यसरी नै अब खर्चहरू त सबै मैले ऋणै निकालेको छु 3 टक्के 4 टक्के ऋणहरू निकालिरहेको छु अहिले अनि अब चैतमै निकालेको पैसाहरू कुनै वैशाखमा निकालेको अनि हिजोअस्ति निकालेको पैसाहरू अहिले 50,000 हिजोअस्ति निकालेर त्यो चलाउँदै गर्दाखेरि चाहिँ अब मेरो श्रीमान आइपुग्नु भयो अनि श्रीमान आइपुगेर त अब पैसा त एकदम अब दिनै खर्च भएकै नानीको अब कहिले सुधार राम्रो हुन्छ कहिले फेरि साह्रो हुन्छ अनि अहिले चाहिँ मेरो श्रीमानले एउटा औँठी ल्याउनु भएको छ त्यो बेचेर अहिले चलाइरहेको छौँ अनि बाबुको जुन गाह्रो अवस्थामा चाहिँ बाबुले के गर्छ कस्तो कस्तो एकदमै गाह्रो हुन्छ नानीलाई त्यो अहिले चाहिँ खोकी छ नानीलाई ज्वरो छ एकदमै है अनि सबैले अब गाउँघरमा सोध्छन् आफन्तले सोध्छन् मैले भन्नै सक्दिनँ नानी एकदम राम्रो छ भन्छु अब के गर्ने
सबैजना टेन्सन हुन्छ खोकी अनि ज्वरो आउने अझ हुन्छ नि घाँटीमा त्यो पाइप लगाएकोले गर्दाखेरि झनै खोक्न पनि गाह्रो होइन एकदमै गाह्रो कति सुत्यो भने बाबु कति सुत्छ भनौँ न 24 घन्टामा कति सुत्छ होइन त्यो उसले सन्चो भयो भने त 24 घन्टा सुतिराख्ने हो सन्चो भएन भने सुत्नै सुत्दैन त्यस्तै छ नानीको अवस्था अनि कति जति खर्च लाग्ला भन्नुभएको छ अब चाहिँ त्यो नानीले ए नानीको बारेमा त्यो भन्नै सकिँदैन अरे होइन 6 महिनादेखि 1 वर्षसम्म पनि लाग्न सक्छ अरे नानीको उपचार त अझै पनि सारी हस्पिटलमै नै 6 महिनादेखि 1 वर्षसम्म राख्नु नानीले राख्नै पर्ने अरे भन्नुहुन्छ डक्टरहरू अनि आइसियुबाट चाहिँ किन निकाल्नु भयो अलिकति जाती हुँदै गरे पछाडि निकाल्नु भयो आइसियुमा चाहिँ अब त्यो औषधिहरू जुन इन्टर ए के भन्छ एन्टिबायोटिक त्यो औषधिहरू चाहिँ डोज पुगेपछि उनीहरूले उयो सार्दो रहेछ होइन अनि त्यहीँबाट चाहिँ कति दिन राख्नुभयो आइसियुमा 25 दिन राखेको अब 1 महिना नै भन्दा नि हुन्छ अनि त्यही भएर नानीको हात खुट्टा पनि राम्रोसँग चल्दैन आइसियुमा धेरै राखेको कारणले अनि त्यही भएर अहिले एकदमै फिजियोहरू गरिराख्नुपर्छ नानीलाई जोस् यहाँ श्रीमान आउनुभएको चाहिँ कति भयो श्रीमान आउनुभएको आज ठ्याक्कै 8 गते 1 महिना भयो अनि यहाँ आउनुभएको चाहिँ 12 गते हो उताबाट आइपुग्नु भएको चाहिँ 8 गते आइपुग्नु भएको त्यतिन्जेल हजुर एक्लै हुनुहुन्थ्यो होइन एक्लै भन्दा पनि मेरो छिमेकी दाजु आउनुभएको थियो त्यो दाजुले 1 महिनासम्म मलाई साथी दिनुभयो अनि त्यो दाजुले पठाएपछि चाहिँ एकजना यहीँ काठमाडौँको दिदी बोलाएको थिएँ आमाजुले 15 दिन जति राखेँ अनि राखेर मैला देवालले बोलाएँ उतै तीर्थमबाट बसन्तपुरबाट एम्बुलेन्स भाडाहरू पनि महँगो यतैबाट पैसाहरू उताउति गरेर अनि बोलाएँ अनि मैला भाइ आउनुभएको थियो अनि त्यहाँबाट उहाँको दाजु आइपुगेपछि चाहिँ मैला भाइले पठाइदिएको एक्लै नै हो पहिल्यैदेखि नै एकदमै गाह्रो भएर मेरो नानीले स्याहार गर्दै आएको जे होस् नानीहरूलाई पढाउँदै तपाईँ चाहिँ रुम लिएर बस्नुभएको थियो धरानमा होइन रुम होइन सुकुम्बासी सानो हाम्रो घर छ यो त्यो के भन्छ सर्दु खोला छेउ नै पर्छ हाम्रो घर पनि त्यही बसेको छौँ मैले अहिले अरू बालबच्चाहरू चाहिँ कसरी बसिराख्नु भएको छ अहिले बहिनी छ बहिनीले नानीले हेरिराखेको छ 2 जना छन् अहिले घरमा एकदमै नानी चाहिँ 8 महिनामा पढ्दै गरेको यसपालि 9 महिनामा अनि सानो भाइ चाहिँ 2 महिना छ अहिले 3 महिना जान्छ अहिले चाहिँ बाबुको जस होस पनि छैन उसलाई आइया था हुन्छ नि दुख्ने मात्रै हो तपाईँहरूलाई के चिन्नुहुन्छ त्यति नै थाहा पाउने भनेको दुख्ने होइन अब घरिघरि बेला बेला चाहिँ होस आएको जस्तो यता हेर त नानी भन्दाखेरि हेर्ने अनि अलिअलि बुझ्ने जस्तो केही मात्रामा रुन्छ रुन्दैन ए रुन्दाखेरि चाहिँ अब अनुहार बिगार्ने आँसु चाहिँ झर्दैन त्यस्तै छ नानीको अवस्था खर्च त के भन्नु र घरमै बस्दा नै उयो सानोतिनो मेडिकलहरू टेस्ट गर्दा नै 30-40 हजार भएको थियो घरमै होइन अब लकडाउनको बेलामा 1 रुपियाँ पैसा थिएन अब सबै ऋण काटेको भरमा अनि उता यो नोभेलमा नै मेरो धेरै भयो क्या उता सुरुमा न्युरोमा लगेको न्युरोमा लाँदा चाहिँ 70 हजार जति भएको थियो 6 दिन राखेको त्यहाँ होइन अनि त्यहाँबाट त्यहाँ पनि अब नानीको भमिट नरोकेपछि अब टाउकोमै समस्या छ भनेर घरमा पठायो अनि पठाएपछि घरमा लगेकै दिन साह्रो भएर फेरि नोभेलमा लगेँ नोभेलमा पनि अब पैसा छैन अनि अब हस्पिटल लगेपछि त्यत्तिकै त भएन अनि अहिले र अहिले मैले छिमेकी एकजना साथीलाई 80 हजार पैसा मागेर लगेँ होइन लगेर त्यो 80 हजार पैसा त त्यही दिन नै सिद्धियो उता लगेकै दिन सिद्धियो 2 बजी राति पुर्यायौँ अनि त्यही दिन नै सिद्धियो भन्दा नि हुन्छ अनि त्यहाँ 16 दिन राख्दाखेरि लगभग 6 लाख 7 लाखै त्यहाँनिर सिद्धिएको पैसा अनि त्यहाँनिर सिद्धिएपछि पैसा पनि सिद्धियो मान्छे पनि साह्रो भयो कि त्यहाँबाट अनि अब साह्रो भएपछि अब मेरो दिदीहरूले घरमा लैजाउँ नानी टाउकोमा पानी हुनुभन्दा अगाडि चाहिँ कस्तो खालको नेचर देखाउँथ्यो बाबुले चाहिँ कस्तो खालको गर्थ्यो होइन हामी जस्तै नै थियो नर्मलै थियो नानी त होइन बोल्ने अनि डक्टरहरूले टाउकोमा समस्या छ भन्छन् अनि मेरो नानीको टाउकोमा समस्या भएको भए त नानी त मेन्टल हुनुपर्ने त्यस्तो पनि छैन अब हुन्छ नि दुख्ने कुराहरू समस्याहरू के थियो बाबुको त्यति बेला दुख्ने भनेको टाउकै मात्र दुख्ने भमिट आउने अनि ज्वरो आउने त्यति नै थियो अनि नोबेल मैले 16 दिन राख्दाखेरि 7 लाख 8 लाख पैसा त्यहीँ नै सिद्ध्याएको होइन
सबैले अब त्यो बिलहरू सबै छ मसँग सुन राखेको बिलहरू ऋण काटेको सबै छ अनि त्यहाँबाट अब त्यति भएर पनि अब नभएपछि मैले काठमाडौँ ल्याएर आएँ अनि दिदीहरूले भन्नुहुन्थ्यो ठुलो हस्पिटलमा लगेर ठुलै पैसा चाहिन्छ नलाइनु नानी साह्रो छ हुँदैन भन्नुहुन्थ्यो दिदीहरूले पनि मैले मेरो नानीको सास रहन्छ म उपचार गर्छु जतै पनि लगेर आखिरी पैसा मेरै जान्छ मेरै सम्पत्ति जान्छ भनेर मैले ल्याएँ अनि यहाँनिर ल्याएपछि यहाँनिर त्यस्तै 6 लाख 7 लाख जति नै सिद्धिँदैछ अहिले यो जुन पाइप लाउनु भएको छ घाँटीमा होइन त्यो अनि त्यस पछाडि उनले चाहिँ पाइपबाट नै पिसा फेरिरहेछ त्यस पछाडि पाइपबाट नै खानाको काम पनि होइन सबै गरिरहेछन् सो अहिले चाहिँ विशेष समस्या चाहिँ के छ अब टाउको अपरेसन सक्सेस भइसके पछाडि समस्या भनेको नानीले अहिले त्यही हो अब घाँटीमा ट्युब छ होइन अब त्यहीँबाट सास फेरिरहेछ अब त्यही नै फेरि अहिले एकदमै समस्या भइरहेछ घाँटीमा एलर्जी भएर खोकेको खोकेकै ब्लड आएको घाउ घाँटीमै भइरहेको त्यस्तै नै भइराखेको छ अहिले र एकदमै नानीले गाह्रो भइरहेछ अब उपचार अब त्यति खर्च भइसक्यो उपचार अझै जारी नै छ मेरो नानीको अब त्यत्रो खर्च हुँदा के लाग्छ तपाईँलाई चाहिँ अब टाउको समस्या मात्रै हो अथवा चाहिँ अरू नै पनि कुनै रोग छ जस्तो लाग्छ टाउको समस्या के भन्नुभएको छ रिपोर्टहरू कस्तो आइरहेको छ डक्टरले त अब टाउको बिमार अब जे पनि हुन्छ नानीलाई अब त्यत्रो खर्च गरियो त्यत्रो ऋण भयो त्यत्रो खर्च गरियो नानीको अवस्था अझै पनि अब डेन्जरै छ नानीको अब कति खर्च लाग्छ भनेर भन्न सकिँदैन होइन सकिँदैन अझै पनि जारी नै छ कति लाग्छ यति लाग्छ भनेर चाहिँ भन्न सकेको छ 6 महिनादेखि 1 वर्षसम्म लाग्छ नै भन्नुभएको छ क्या डक्टरले उपचार अब र पक्कै पनि दर्शक मित्रहरू उहाँको यो बोली त तपाईँहरूले सुनि नै सक्नुभएको छ उहाँहरूको समस्या सुनिसक्नु भएको छ र बाबुको अवस्था पनि तपाईँहरूले देखिसक्नु भएको छ र एउटा आमा भएको नाताले होइन अहिले जति जायज यथा जति तपाईँहरूले सबै सकिसक्नुभयो अझ ऋण पनि अब त माग्ने बेला पनि भइसक्यो होला यतिका महिना भइसक्यो होइन के कस्तो अवस्था छ हामीलाई हेर्नु नै हाम्रो दर्शकहरूको लागि के अपिल गर्न चाहनुहुन्छ आफ्नो सन्तानको लागि सन्तानको माया हुन्छ नि एउटा तपाईँको रगतको एउटा टुक्रा हो होइन सानो बाबु के अपिल गर्नुहुन्छ हाम्रो दर्शकहरूको लागि के भन्नु र अब यस्तो अब लकडाउन नभएको भए लकडाउन नभएको भए त मेरो श्रीमानले कमाएको पैसाले पनि पुग्थ्यो है अलिअलि खर्चहरू पुग्थ्यो अब लकडाउन छ मेरो श्रीमानले नि कमाउने मान्छे पनि आइसक्नु भएको छ है अब मेरो नानीको उपचार अझै पनि जारी नै छ अब सहयोग अब गर्नु सक्नुहुन्छ भने अब गर्नुहोस् भन्छु म चाहिँ अब माग्ने ठाउँै छैन मेरो सबै ठाउँ मैले मागिसकेँ आफन्त नातागो त सबैले मैले दिइसकेको छु माग्ने ठाउँ पनि छैन अब त्यही भन्न चाहन्छु म चाहिँ हजुर हजुरहरूले पनि यो समस्या देखिसक्नु भएको छ तपाईँहरूले पनि महसुस गरिसक्नु भएको छ र अहिले त लगभग लकडाउन पनि खुलिसकेको छ हामीसँग हात खुट्टा छ पौरख छ हामी काम गर्न सक्छौँ त्यसैले गर्दाखेरि तपाईँले हुन्छ नि तपाईँले कमाउनु भएको थोरै अंश धेरैलाई सहयोग गरिसक्नु भएको छ होला त्यसमा पनि हाम्रो आजको यो भिडियो हेरिसके पछाडि आजको बाबुको लागि पनि थोरै खर्च यहाँहरूले 1 रुपियाँ 2 रुपियाँ गरेर भए पनि यहाँहरूले जुन कमाउनु भएको छ जुन मेहनत छ तपाईँको तपाईँको मेहनत पक्कै पनि खेर जाने छैन र बाबुको भविष्य पनि एकदमै उज्जवल बनाउनको लागि हजुरहरूले पनि साथ दिनु हुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी तलको लिङ्कमा पनि हामी नम्बर तपाईँहरूको लागि छाड्नेछौँ सो त्यो नम्बरमा यहाँहरूले चाहिँ डाइरेक्ट मम्मीको नम्बर पनि हामी राख्नेछौँ उहाँलाई कल गरेर बुझ्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट अन्य कुनै भिडियोहरूमा उपस्थित हुने वाचा गर्दै हामी सम्पूर्ण एन्टायर टिम नै बिदा माग्छौँ नमस्ते